नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। कार्यक्रम चक्रव्यूहमा हामी समसामयिक देशको बदलिदो परिस्थितिसँगै राजनीतिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। विशेषतः यतिखेर राजनीतिक दलहरू बीच आरोप प्रत्यारोप जस्तो देखिन्छ। मधेस केन्द्रित दलहरू बीचको जो आन्तरिक विवाद थियो त्यसलाई निर्वाचन आयोगले टुङ्ग्याइसकेको छ। आधिकारिकता उपेन्द्र यादवले पाएसँगै सरकारमा जाने होडबाजी चलेको छ। मन्त्री छान्न तछाड मछाड छ र आज सत्तारूढ दल जो चाहिँ हुनुहुन्छ, सत्ता गठबन्धनका सत्तारूढ दलहरूको बीचमा चाहिँ अब मन्त्रालय बाँडफाँड र विशेष गरी मन्त्री परिषद विस्तार गर्ने सवालमा केही ठोस उहाँहरूको बीचमा गठबन्धनको बीचमा छलफल भएको छ र यो सँगै खास गरी माधव कुमार नेपाल पक्षधर सरकारमा सहभागी नहुने सङ्केत पाएसँगै अब अन्य दलहरूबाट माओवादी त्यसै गरी चाहिँ मधेस केन्द्रित दल जनता समाजवादी पार्टीबाट सरकारमा सहभागी गराउने सरकारले अर्थात् विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ त्यो सङ्केत दिनुभएको छ। र यो सँगै खास गरी प्रतिपक्षमा पुगिरहँदा नेकपा एमाले भने वर्तमान सरकारप्रति कटाक्ष गर्दै परमादेशको आदेशमा बनेको यो सरकारप्रति यतिखेर विरोधमा उत्रेको जस्तो संसदमा पनि त्यही किसिमले, राष्ट्रिय सभामा पनि त्यही किसिमले चाहिँ सरकारमाथि चाहिँ खनिन थालेका छन्। वास्तवमै यो पछिल्लो समय बनेको सरकार जसरी बन्यो, यो सरकारका पछाडि कयौँ प्रश्नहरू खडा भए। खास गरी राष्ट्रपतिले नियुक्ति गर्नुपर्ने संविधानको धारा 76(5) अन्तर्गत चाहिँ नियुक्ति गर्नु पर्थ्यो, जहाँ बहुमत सांसदहरूले चाहिँ हस्ताक्षर गरेको थियो। तर त्यसलाई चाहिँ नमानिसकेपछि अदालत पुगिरहँदा अदालतले एउटा परमादेश जारी गर्यो, अर्थात् एक किसिमको स्टे अर्डर जस्तो दिएपछि त्यो परमादेशपछि गत 28 गते सरकार को रूपमा या प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवाले नियुक्ति पाएसँगै अब काङ्ग्रेसको सरकार कसरी सफल हुन्छ। एकातिर काङ्ग्रेसलाई महाधिवेशनको चटारो त अर्कोतिर सत्ताको बागडोर सम्हालिरहँदा काङ्ग्रेसको अगाडि चुनौती महाधिवेशन हो या सरकार अहिलेको प्राथमिकता। यो निर्धारित समय भाद्र 16 देखि 19 मा चाहिँ काङ्ग्रेसको महाधिवेशनको सम्भावना के छ, किनभने क्रियाशील सदस्यताको समस्या समाधान हुने सङ्केत भएको छ। केही तराईका जिल्ला बाहेक अधिकांश देशका सम्पूर्ण जिल्लाको क्रियाशील सदस्यता वितरण भएको छ र झन्डै दोब्बर क्रियाशील सदस्य यतिखेर काङ्ग्रेसले चाहिँ प्रदान गरेको छ। कयौँ नवीकरण गरेको छ। झन्डै 8,52,000 भन्दा बढी चाहिँ क्रियाशील सदस्यता नेपाली काङ्ग्रेसले वितरण गरेसँगै नेपाली काङ्ग्रेस जनहरूलाई यतिखेर काङ्ग्रेसलाई महाधिवेशन लागेको छ र अब महाधिवेशन कसरी सफल हुन्छ यी लगायतको विषयमा र देशको विकसित यो घटनाक्रमको बारेमा आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। आजको चक्रव्यूहमा हाम्रा प्रश्नको सामना गर्नको निम्ति अतिथिको रूपमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका अत्यन्तै प्रभावशाली नेता, राष्ट्रिय सभा सदस्य एवं पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता जितेन्द्र नारायण देव आजको विशेष अङ्कमा हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। मानिज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। देशको राजनीति सही ट्र्याकमा आएको हो या अहिले पनि जुन आरोप प्रत्यारोप देखिन्छ, खास गरी यो चित्त नबुझाइ हो कि के हो? मैले आज तपाईँले संसदमा बोलेको विषयलाई पनि हेरेँ नजिकबाट। खास गरी यो परमादेशको आरोप तपाईँहरूलाई लाग्दै आएको छ। विपक्षी दलले विशेष गरी नेकपा एमाले जो सत्ताबाट हालै मात्र चाहिँ बहिर्गमन भएको जस्तो देखिएको छ, उनले तपाईँहरूलाई कटाक्ष गरेको जस्तो, यो परमादेशको आदेशमा बनाएको जनताको जनमत नभएको यो टिकेबाट आएको टिका प्रथा जस्तो पो भयो, राजा महाराजाले टिका लगाएर बनाएको जस्तो भन्ने यो आशय आज तपाईँले पनि कटाक्ष गर्नुभयो। खास गरी अहिलेको यो सरकार जसरी यो गठन भयो या सरकार निर्माण भयो, यो प्रति प्रश्न किन, यति धेरै आशंका किन, यति धेरै उहाँहरूको विरोध किन? यो मैले भन्नुपर्दा साह्रै राजनीतिक र मिठो भाषामा भन्नुपर्दा नेकपा एमालेले परिस्थितिलाई, नयाँ परिवर्तित परिस्थितिलाई, जुडिसियल इन्डिपेन्डेन्सलाई, होइन, न्यायिक स्वतन्त्रतालाई र विधिको शासन, रुल अफ ललाई अहिलेको हाम्रो संविधानमा भइराखेको केही विशिष्ट व्यवस्थाहरूलाई आत्मसात गर्न नसकेको, होइन, बुझेर पनि बुझ पचाएको र एउटा सामन्ती संस्कार, एउटा बादशाह घोडाबाट लडिसकेपछि जुन एउटा आक्रोशजन्य, कुण्ठाजन्य, बदलाजन्य एउटा अभिव्यक्ति हुन्छ, त्यतातिर लागेको देखिन्छ, जो स्वयंमा नेकपा एमालेको लागि पनि राम्रो होइन। त्यसकारणले अहिले नेकपा एमाले, खास गरेर केपी ओली नेतृत्व, होइन, नेकपा एमालेको केपी ओली नेतृत्वले जसरी प्रस्तुत हुन खोजिराखेको छ त्यो अत्यन्त आपत्तिजनक पनि छ, गलत पनि छ, असंवैधानिक पनि छ
र अलोकतान्त्रिक तर पनि छ। अदालतको फैसला उहाँहरूले मान्नु भएन नि त, आपत्ति राख्नु भएको छ, आपत्तिजनक जस्तो भयो। यो राजनीतिक हस्तक्षेप हो। अदालतले राजनीतिक मुद्दालाई चाहिँ किन यसरी चाहिँ प्रमादेशमा चाहिँ प्रधानमन्त्रीको नामै तोकिदियो भन्ने उहाँहरूको बुझाइ। एक तह र तब्कामा हेर्ने भने उहाँहरूले भन्नुभएको छ हामी जनताको बिचमा यो एजेन्डा लिएर जान्छौँ, अदालतले राजनीतिकरण गर्यो, गलत गर्यो, हाम्रो असन्तुष्टि छ, असहमति छ भनेर भन्न पाउने कि नपाउने नारायणज्यू? यसमा हेर्नुहोस्, अब मैले आज त बोले आजभन्दा 2-3 दिन अगाडि पनि राष्ट्रिय सभामा बोल्दाखेरि मैले एउटा के कुरा उठाएको थियो भने जति बेला गत निर्वाचन भएको थियो, 3.5 वर्ष अगाडि निर्वाचन भएको थियो, त्यो निर्वाचनमा एमाले र माओवादीको बिचमा प्री पोल एलायन्स थियो हैन। निर्वाचनभन्दा अघि गठबन्धन थियो, त्यो हामी सबैले बुझेकै हौँ, त्यो रियालिटी हो हैन, यथार्थ हो। त त्यो प्री पोल एलायन्सको रिजल्ट कस्तो आयो कि एमालेको 121 सिट र माओवादीको 54 सिट हैन, यसरी चाहिँ जनादेश आयो। यहीँनेरि सबभन्दा ठुलो बदमासी भन्नुहोस्, ब्लन्डर भन्नुहोस् र म्यानिपुलेसन भन्नुहोस्, जे भन्नुहोस् हैन, त्यो एमाले के गरिराखेको छ भने सम्पूर्ण जनादेश त एमाले नै पाएको हैन। 2/3 झन्डै 2/3 नजिकको जुन उहाँले विश्वासको मत पाउनु भएको थियो निर्वाचनपछि, त्यो सम्पूर्ण जनादेश चाहिँ एमालेको मात्रै थियो भन्ने किसिमको व्याख्या उहाँहरूले गरिराख्नु भएको छ। जुन कुराले मैले खण्डन गरेँ कि जति बेला अदालतको फैसलाबाट एमाले र माओवादी अलग भएको थिएन त्यति बेलासम्म निश्चित रूपमा तपाईँको पक्षमा जनादेश थियो, संयुक्त जनादेश थियो। त्यो पार्टी एकता पछि त भएकै हो नि, भएकै हो नि त। दुईटै पार्टी त गठजोड बनाएर निर्वाचनमा गएको हो नि त। गठबन्धन प्री पोल एलायन्स, मैले त्यही भने नि त, प्री पोल एलायन्स गरेर जाँदाखेरि त हामी नेपाली काङ्ग्रेस त मजाले हामीले एउटा रचनात्मक विपक्षको रूपमा बस्यौँ र तपाईँहरूको प्री पोल एलायन्सको गठबन्धनले बहुमत पायो, जनादेश पायो, हामी मानेका छौँ। नेपाली काङ्ग्रेस एज ए डेमोक्रेटिक पार्टीको नाताले हामीले त्यो कुरालाई स्वीकार गरेकै छौँ नि त। त उहाँहरूले बदमासी कहाँबाट गर्दै हुनुहुन्छ भन्दाखेरि र गलत कुरा कहाँबाट गर्दै हुनुहुन्छ भने जुन बेला सर्वोच्च अदालतको इजलासबाट एउटा फैसला आयो कि आजदेखि एमाले र माओवादी अलग भइसके पछाडि एमालेको जनादेश, केपी ओलीको जनादेश त 121 को जनादेशमा गयो नि त। यो कुराले कसरी चाहिँ त लार्जेस्ट पार्टी र पपुलारिटी भोट त नेकपा एमालेको समग्रमा हेर्ने हो भने झन्डै 32-33 लाख समानुपातिकको भोटलाई चाहिँ नमान्ने, त्यसो भए त्यो पपुलारिटी भोटलाई कसरी? म त अझै पनि त्यो कुरा फेरि रिफ्रेस गरिदिन्छु कि हाम्रो संविधानले के भन्छ। हाम्रो संविधानको 76 1 2 3 ले के भन्छ सामान्य अवस्थामा र 5 ले के भन्छ असामान्य या विशिष्ट अवस्थामा हैन। आज पनि मैले व्याख्या गरेको छु। 1 ले जुन पार्टीको बहुमत छ सरकार बनाउँछ, 76 1 ले त्यो भन्छ। 76 2 ले के भन्छ, एउटै पार्टीको बहुमतको सरकार छैन भने 2 वा 2 भन्दा बढी पार्टीहरूको मिलेर बनेको सरकार 2 ले भन्छ। त्यो पनि स्थिति भएन भने, त्यो 30 दिनभित्रको जे व्यवस्था छ संविधानमा त्यो भएन भने 3 ले के भन्छ लार्जेस्ट पार्टीको सरकार, र त्यो लार्जेस्ट पार्टीको सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ हैन। बहुमतले मात्रै लार्जेस्ट पार्टीले मात्रै सरकार बनाउन सक्छ भन्ने व्यवस्था त 76 3 को व्यवस्था मात्रै हो नि त। 1 र 2 ले त के भन्यो, 1 ले भन्यो बहुमतको सरकार, बहुमत कसैसँग छैन भने 2 हो नि त मेन, 2 वा 2 भन्दा बढी दलहरूको सरकार भनेको 2 ले भन्छ हैन। त्यो बन्न सकेन भने मात्रै लार्जेस्टको सरकार हो। र लार्जेस्ट पार्टीको सरकारको हिसाबले 76 3 को हिसाबले केपी ओलीले सरकार बनाउनु भयो नि, त्यति बेलासम्म हामी के पनि बोलेनौँ नि, 3 अनुसार बनाउनु भयो। त हाम्रो संविधानको 76 4 को व्यवस्था के छ भने 3 अन्तर्गतको लार्जेस्ट पार्टीको सरकारले 30 दिनभित्र या त विश्वासको मत लिनु पर्यो या त्यो स्थिति छैन भने उसले राजीनामा दिनु पर्यो। म लिन सक्ने अवस्था मेरो छैन, तर म्यान्डेटरी के छ भने विश्वासको मत लिनुपर्छ भन्ने व्यवस्था हो। त विश्वासको मत पनि लिनु भएन उहाँले, राजीनामा पनि दिनु भएन र कन्स्टिट्युसनल फ्रड गरेर राष्ट्रपतिसँग मिलेर म्यानिपुलेट गरेर मार्ग प्रशस्त गरियो भनेर उहाँले 3-5 मा चाहिँ राष्ट्रपतिजीले लगिदिनु हो तत्कालीन प्रधानमन्त्रीजीलाई। कन्स्टिट्युसनल फ्रड जुन सम्मानित सर्वोच्च अदालतले भनेको छ आफ्नो फैसलामा, ऐतिहासिक फैसलामा, त्यो यहीँनिर भनेको छ कन्स्टिट्युसनल फ्रड भयो। 3 बाट 5 मा त्यसरी जाने होइन, तपाईँले विश्वासको मत लिनु पर्थ्यो हैन कि तपाईँले रिजाइन गर्नु पर्थ्यो
होइन त्यो होइन त त्यस कारणले उहाँहरूले त पहिला सुरुमा 76 एक बमोजिम केपी ओलीले बनाउनु भयो त्यसपछि पार्टी एक बाहिरबाट समर्थन गर्नु होइन अनि होइन 2 अन्तर्गत बनाउनु भयो एमाले र माओवादी मिलेर फर्स्टमा चाहिँ 2 अन्तर्गत बनाउनु 76 2 अन्तर्गत 2 वा 2 भन्दा बढी दलहरूको सरकार बनियो त्यस पछाडि जब पार्टी एक भयो एमाले र माओवादी त्यसपछि एकमा गयो त 2 र 1 भयो होइन त्यस पछाडि जब क्राइसिस डेभलप भयो त्यहाँ होइन र उहाँले आफ्नो दलभित्रको झगडालाई पार्टीभित्रको झगडालाई उहाँले चाहिँ नेताहरूले मनाउन सक्नु भएन दललाई मनाउन सक्नु भएन केपी ओलीले पार्टीभित्र एउटा सहमतिको वातावरण क्रिएट गर्नु भएन त्यो उहाँहरूको विशुद्ध आन्तरिक समस्या यो राजनीति एउटा घटनाक्रम जस्तो देव सर अहिले यहाँसम्म पुग्दासम्म के साँच्चीकै अदालतको फैसलाले राजनीति स्टेबिलिटी ल्यायो कि अनस्टेबिलिटीलाई चाहिँ एउटा स्पेस दियो भनेर जसरी उहाँहरूको एउटा ठम्याइ छ मैसँग कयौँ नेताहरूले भन्नुभएको छ खास गरी अदालतले जुन व्याख्या गर्यो या प्रमादेश आयो यसले एक किसिमको दलीय व्यवस्था र संसदीय व्यवस्थामा चाहिँ जुन संसदमाथिको हस्तक्षेप र विशेष गरी यो हाम्रो खास गरी विभिन्न अङ्गको बिचमा चाहिँ चेक एन्ड ब्यालेन्सको हामीले कुरा गर्छौँ र खास गरी अझ भन्यो भने राज्यका मेजर 3वटा पार्टहरू जस्तो कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाको यो एक अर्काका चाहिँ यी महत्त्वपूर्ण चेक एन्ड ब्यालेन्समा चाहिँ किन अदालतले चाहिँ हस्तक्षेप गर्यो यसले त निर्दलीयताको पो एक्सर्साइज गर्न खोज्यो भन्ने उहाँहरूको बुझाइ कति सही हो यो उहाँहरूको बुझाइ चाहिँ नितान्त गलत छ नितान्त गलत छ र अत्यन्त पूर्वाग्रही पनि छ किन छ भन्दाखेरि म संविधान मस्यौदा समितिको मान्छे पनि हुँ संविधान बनाउने बेलामा त्यो धारा 76 को 1 देखि 10 सम्म दिनरात बहस गर्ने र त्यो बहसमा सहभागी हुने आफ्नै पनि विचारहरू राख्ने र अरूको विचार सुन्ने व्यक्तिहरूमध्ये संविधान सभासदमध्ये एउटा व्यक्ति म पनि हुँ होइन र निश्चित रूपमा त्यति बेला हाम्रो मैले आज पनि त्यो कुरा भनेको छु पार्लियामेन्टमा कि 2टा कुरा ठुलो चुनौती थियो हाम्रो अगाडि एउटा गभर्मेन्टको स्टेबिलिटी किन 12 वर्षमा 13वटा प्रधानमन्त्री भइसकेका थियो त्यसले त खिस्सीको अवस्था थियो होइन खिस्सी गर्ने यो पोलिटिकल पार्टीले चलाउन सक्दैन लोकतन्त्र भनेर राजावादीहरूले भनिराखेका थिए लोकतन्त्र विरोधीहरूले भने खास गरी यो सिस्टमलाई नै एउटा च्यालेन्ज थियो भनौँ न त्यो चलाउन सकेन भन्ने चुनौती दिइराखेका थिए र त्यो 12 वर्षमा 4 चोटि चाहिँ पार्लियामेन्ट विघटन भएको थियो होइन भन्दाखेरि यो 2टा गभर्मेन्टको स्टेबिलिटी र पार्लियामेन्टको स्टेबिलिटी यो 2टा कसरी कायम गर्ने यो सङ्गीन एउटा चाहिँ विषय संविधान सभाको अगाडि थियो संविधान मस्यौदा समितिको अगाडि थियो होइन र हामीले ती 2टालाई सम्बोधन गर्नको लागि धारा 100 त्यसमा गभर्मेन्ट स्टेबिलिटीको प्रावधानहरू छन् र धारा 76 को 5 जो विशिष्ट योभन्दा अगाडिका संविधानहरूमा 1 देखि 3 सम्मको कुरा मिल्छ तर विशिष्ट यो 5औं धारा जुन हामीले थप्यौँ त्यो चाहिँ 47 सालको संविधानमा थिएन त्योभन्दा अगाडि पनि कहिले पनि थिएन त्यसकारण नयाँ धारा हामी के भन्दाखेरि यदि कुनै भेस्टेड इन्ट्रेस्ट पार्टीको फाइदा भन्दा पनि पार्टीको इन्ट्रेस्ट भन्दा पनि देशको इन्ट्रेस्ट भन्दा पनि डेमोक्रेसीको इन्ट्रेस्ट भन्दा पनि संविधानको इन्ट्रेस्ट भन्दा पनि पोलिटिकल स्टेबिलिटीको इन्ट्रेस्ट भन्दा पनि व्यक्तिगत इन्ट्रेस्टलाई माथि राखेर सनकको आधारमा पागलपनको आधारमा ऊ गएर फेरि विघटन गर्न जान्छ भने त्यसलाई कसरी रोक्ने त्यसलाई रोक्नको निमित्त होइन त्यस्तो व्यक्तिगत स्वार्थबाट निर्देशित भएर प्रभावित भएर सनकको आधारमा पार्लियामेन्टलाई विघटन गर्न जाने जुन प्रवृत्ति देख्यो त्यसलाई रोक्नको निमित्त पार्लियामेन्टको मेम्बरहरूलाई होइन एउटा सुप्रिम अधिकार होइन एउटा विशिष्ट अधिकार संविधानले कायम गर्यो संविधानले प्रदान गर्यो प्रधानमन्त्री खास गरी रहँदा केपी शर्मा ओलीले भन्नुहुन्थ्यो जनताको जनमत मसँग थियो म बहुमत प्राप्त प्रधानमन्त्री हो म सरकार चलाउन म चुनावमा जान्छु मलाई परिस्थिति छैन उहाँले भनेको कुरा कोट अनकोट के हो आई डोन्ट नो तलमाथि हुनसक्छ तर परिस्थितिले यस्तो ल्यायो कि अहिले तपाईँहरू के कुरामा जिकिर गर्दै हुनुहुन्छ भने संविधानको धारा 76 को 5 लाई जसरी आज तपाईँले संसदमा पनि बोल्नुभयो बाहिर पनि छ यो अझै पनि एउटा इतिहास रहनेछ किनभने यो अदालतको फैसलाले जुन नजिर स्थापित गरेछ यो त इतिहासले भोलि मूल्याङ्कन गर्ला अहिले हेर्ने हो भने जुन तपाईँहरूले जिकिर गर्दै हुनुहुन्छ कि यो धारा या यसको यो जुन व्यवस्था गरेको छ यसमा दलीय व्यवस्था या संसदीय व्यवस्थामा दलीय व्हिप लाग्दैन भन्ने जुन किसिमको अदालतको फैसला आएको छ त्यो पोलिटिकल पार्टी र तत्कालीन रूपमा अन्डरस्ट्यान्डिङ भएको थियो कि त्यहाँ लेखिए अन्तर्गत कुनै स्वतन्त्र व्यक्ति या सांसदले म बहुमत
मसँग छ भनेर कुनै प्रमाण पेश गरे या सिद्ध गर्न सक्ने आधार प्रस्तुत गरे राष्ट्रपति कहाँ गए पनि संविधानको धारा 76 को 2 अन्तर्गतै चाहिन्छ, अर्थात् समर्थन त दलकै चाहिन्छ भन्ने व्याख्यालाई यो अलिकति गलत व्याख्या भयो कि भनेर मैले भन्दा के हुन्छ? नै, गलत व्याख्या किन पनि भएन भने यदि 76 को 2 मा जे कुरा हुन्छ त्यही कुरा हामी 76 5 मा पनि गऱ्यौँ भने त 76 को 2 र 5 मा के फरक भयो? फन्डामेन्टली त के फरक भएन नि। त्यसकारण यो फरक गर्नलाई नै फन्डामेन्टली हामी फरक व्यवस्था गरेका हौँ र पार्लियामेन्टलाई जोगाउने व्यवस्था हो यो। जुन मैले आज पनि भने कि यो परिमार्जित हैन लोकतन्त्र पार्लियामेन्ट्री डेमोक्रेसी हाम्रो मुलुकमा न यो भारतको जस्तो छ न यो चाहिँ युके को जस्तो छ। भने यो खिलराज रेग्मीको सिकाइ जहाँ भयो हामीले सिक्यौँ या त्यो परिस्थिति आयो कि राजनीतिक दलहरू फेलियर जस्तो कुनै न्यायिक निकायको चाहिँ प्रमुखलाई ल्याएर राख्नुपर्ने परिस्थिति नआओस् भन्नका लागि पनि यो धारालाई बनाइएको हो कि के हो? पार्लियामेन्ट त जसरी सरकार सञ्चालन गर्ने सन्दर्भमा कार्यपालिकाको आफ्नो अहम भूमिका हुन्छ, सोभरेन राइट हुन्छ हैन, त्यस्तै जुडिसियरीका विषयहरूलाई सम्पादन गर्ने एउटा सेपरेसन अफ पावर शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिकाको आफ्नो सार्वभौम एउटा अधिकार हुन्छ। त्यसरी पार्लियामेन्टलाई कसरी बचाउने, पार्लियामेन्ट्री सुप्रिमेसी कसरी कायम गर्ने, पार्लियामेन्टलाई रिजल्ट ओरिएन्टेड देश र जनताको पक्षमा कसरी पार्ने, राम्रो कानुन कसरी बनाउने हैन भन्ने विषयहरूमा सार्वभौम अधिकार त पार्लियामेन्टको हुन्छ नि। तब न हामी सेपरेसन अफ पावर हुनु। पार्लियामेन्ट्री जुरिडिक्सनका कुराहरूमा त सोभरेन राइट पार्लियामेन्टको हुन्छ नि। जसरी एक्जिक्युटिभ अर्बिटभित्र परिधिभित्र एक्जिक्युटिभले गर्छ, न्यायपालिकाले आफ्नो चाहिँ परिधिभित्र गर्छ। त्यसकारण पार्लियामेन्ट्री विषयहरूमा पार्लियामेन्टको जीवनलाई कसरी जोगाउने, कसरी यसलाई राम्रो गर्ने हैन, राम्रो कानुन कसरी बनाउने, सरकारले गल्ती गर्छ भने त्यसलाई एउटा स्ट्रिक्चर कसरी दिने, आलोचना कसरी गर्ने, सुझाव कसरी दिने, आदेश कसरी दिने, यी आदि इत्यादि व्यवस्था त हामी पार्लियामेन्ट्री डिफ्रेन्ट कमिटीहरू मार्फत हामीले गरिरहेका छौँ नि त हैन। त्यसकारणले यो विशुद्ध रूपमा हाम्रो पार्लियामेन्टलाई जति बेला मन लाग्यो एक्जिक्युटिभले हस्तक्षेप गरेर एउटा बदनियत किसिमबाट विघटन गरेको त 4 चोटि देखियो नि त। कार्यपालिकाले त्यो अधिकार छैन। एक लाइन अझै भन्न दिनुहोस् कि कार्यपालिकालाई त्यो अधिकार छैन पार्लियामेन्टलाई विघटन गर्ने भन्ने हामी कन्सेप्ट लियौँ। हाम्रो विधायिकी मनसाय इन्टेन्ट अफ कन्स्टिट्युएन्ट एसेम्ब्ली के थियो भन्दाखेरि संविधान मस्यौदा समितिको इन्टेन्ट मनसाय के थियो भन्दाखेरि यदि पार्लियामेन्ट स्वयंले वैकल्पिक सरकार दिन सकेन भने, पार्लियामेन्ट स्वयंले 1, 2, 3 र त्यसपछि 5 मा आएर पनि पार्लियामेन्टले सरकार दिन सकेन भने मात्रै चुनावतिर या भनौं संसदलाई भङ्ग गर्न मात्रै त्यो भङ्ग हुन्छ र चुनावमा जाने हो हैन। यो चौथो अप्सन हामीले नितान्त नयाँ ढङ्गले आफ्नो संविधानमा राखेका हौँ। यो कुराले बुझ्दिनु पर्यो नेकपा एमालेवालाहरूले। जस्तो सभामुख हुँदा पनि तत्कालीन रूपमा सुभाष चन्द्र नेमाङ होस् या एमालेका हस्ती नेताहरूले पनि अहिले यो गलत व्याख्या भयो भने किन भन्दै हुनुहुन्छ उहाँहरू? 2-4 चोटि त उहाँहरूले सुभाष नेमाङले, अग्नि खरेलले मैले सुने अनुसार 2-4 चोटि त भन्नुभएको थियो। विघटन हुनुभन्दा अगाडि बोल्नु भएको छ सार्वजनिक रूपमा, रेकर्डेड कुराहरू छन् कि अब हामीले पार्लियामेन्ट खास गरी हामीले हेर्ने हो भने त्यो आफ्नो नेताको डरले हैन, जब विघटन भइसकेपछि त्यस पछाडि तत्कालीन प्रधानमन्त्रीको डरले, पार्टी नेताको डरले, पार्टीको डरले उहाँहरूले बोल्नु भएन, बोल्दिनु भएन। के छ अहिले अब राजनीतिले एउटा कोर्स लिएको हो, सही ट्र्याकमा आयो? तपाईहरुले भन्नुहुन्थ्यो प्रतिगमन जाँदैछ, व्यवस्थातिरलाई फाल्न खोजियो या गलत ट्र्याकमा चाहिँ उहाँ लड्दै हुनुहुन्छ भन्नुभएको थियो। अदालतको फैसलाले चाहिँ के राजनीति सही ट्र्याकमा आएको? त्यो खेलहरू बन्द भयो हैन, त्यो खेलहरू बन्द भयो। यहाँ संहितालाई समाप्त गर्ने, धर्मनिरपेक्षतालाई समाप्त गर्ने, गणतन्त्रलाई समाप्त गर्ने भन्ने जुन आशंकाहरू थिए हैन, केही चाहिँ अब पर्दा पछाडिका परिदृश्यहरू चाहिँ देखिन्थे, विभिन्न त्यस्ता खालका घटना परिघटनाहरू देशी विदेशीहरू आउने हैन, त्यस्ता किसिमका हरकतहरू जुन देखिए र तत्कालीन सत्ताधारी पार्टीभित्र अब संहिता चाहिँदैन, धर्मनिरपेक्षता चाहिँदैन, अहिले नै भर्खरै पनि देखिहाल्नु हो हैन। अहिले रविन्द्र मिश्रले कुरा ल्याउने बित्तिकै चट्ट गएर गोकुल बास्कोटाले समर्थन गर्न पुग्नु भएको छ। हिजो चाहिँ एमालेको चन्द्र महेश बस्नेतदेखि लिएर निरुपालले हैन अब यो संहिताको काम छैन भन्ने किसिमबाट जुन चिजहरू आयो, त त्यसले त त्यो हिजोको आशंकालाई अलिकति पुष्टि गर्छ नि त। त्यसकारण अब त्यस्ता खेलहरू हैन, यो सरकार अहिले जुन सरकार बनिएको छ गठबन्धनको सरकार, यो अहिलेको
सङ्घीय लोकतान्त्रिक गणतन्त्र। तपाईँले यो प्रश्न उठाइहाल्नुभयो जितेन्द्र नारायण देव सर, जस्तो कि साथ संविधान बनाउँदा तपाईँ त्यसको एउटा साक्षी पात्र पनि हो र संविधान निर्माणको संविधान सभा सदस्य पनि हो, जनताको एउटा म्यान्डेट लिएर तपाईँ हिँड्नु भएको व्यक्तित्व। मलाई एउटा कुरा यहाँनिर जान्न चाहेको विषय, अहिले जुन यो बाहिरी सतहमा राजनीतिक वृत्तमा एउटा बहसको विषय बनाएको छ, कयौँले यसलाई सकारात्मक नकारात्मक दुवै तरिकाले लिएलान्, तर यो देशमा हामीले जुन व्यवस्था ल्यायौँ, अर्थात् विशेष गरी संविधानमा जुन हामी व्यवस्थाको परिकल्पना गऱ्यौँ कि शासकीय स्वरूपमा पनि एउटा परिस्थिति हामीले ल्यायौँ। दोस्रो कुरा, हामीले अहिले जुन यो भनौँ न एउटा फेडरल स्टेट जस्तो तर सङ्घीयतालाई जसरी हामी एक्सर्साइजमा लग्ने प्रयास गऱ्यौँ, प्रश्नहरू किन खडा भयो? यो आयातित हो, सङ्घीयता हाम्रो लागि फलिफाप भएन, एक किसिमको चाहिँ भारी बोकाउने काम, तर हामी गधा जस्तो बन्यौँ, भारी चाहिँ हाम्रो माथि चाहिँ थोपारेको जस्तो देख्ने। धर्मनिरपेक्षता पनि खास गरी नेपाली बहुसङ्ख्यकहरू हिन्दूवादी या हिन्दुत्व भएको र हिन्दू धर्मावलम्बी भएको ठाउँमा चाहिँ धर्मनिरपेक्षता किन आयो भनेर प्रश्न गर्न पाउने कि नपाउने नेपाली जनताले? बडा राम्रो तपाईँले नवराजी, बडा म त एकदम एकदम प्रोभोक्ड भएँ होइन, बडा उद्वेलित सकारात्मक ढङ्गले, बडा राम्रो मैले एउटा स्ट्राइक हो मेरो दिमागमा। मुख्य कुरा बहुत विनम्रता साथ यो तपाईँको चक्रव्यूह कार्यक्रम मार्फत आदरणीय दिदी बहिनी दाजुभाइ आमा सबैले भन्न चाहन्छु भने, देशको बुद्धिजीवी ओपिनियन मेकर्सहरूलाई सबैले म के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो देशमा संहिता भएको संविधान घोषणा नहुन्जेलसम्म गलत काम भएको थियो। हाम्रो देश बाई नेचर, म भन्छु आज नयाँ, मैले संविधान सभाको बहसमा धेरैचोटि भने, तर यो सार्वजनिक कार्यक्रममा आज म यो भन्दैछु कि हाम्रो देश भौगोलिक हिसाबले, सांस्कृतिक भाषिक हिसाबले, ऐतिहासिक हिसाबले होइन, यो तीनटै हिसाबले भन्ने हो भने स्वभावतः बाई नेचर यो संघीयतामा जाने मुलुक हो। यो ऐतिहासिक किन मैले भने, हिमाल पहाड तराई नै त्यसमा भौगोलिक रूपमा आउँछु। ऐतिहासिक रूपमा मैले किन भने कि पृथ्वीनारायण शाहले एकीकृत नेपालको निर्माण गर्नुभन्दा अगाडि 2224 लगायत तराई मधेसमा र पहाडका विभिन्न क्षेत्रहरूमा, हिमालमा विभिन्न यो राजा रचौटाहरूले चाहिँ सोभरेन इन्डिपेन्डेन्ट स्टेट्सहरू थियो नि त। हिस्टोरिकली मैले त्यसको हिस्टोरिकली पोलिटिकली मैले त्यो कारणले भने त्यो खण्डित थियो, तर पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, विशाल नेपाल बनाउनुभयो। नयाँ कुरा त होइन, तर यो एउटा अलिकति सबैले मनन गर्नुपर्ने कुरा म भन्दैछु। र जो अनावश्यक ढङ्गले संहिताले देश फोड्छ, संहिता चाहिँदैन भन्दैछ नि, उनीहरूको मुखमा बुझो लाग्छ क्या, उनीहरू बुझ्दैनन् कुरा, बुझ पछाएर पनि कुरा गर्छन्, अज्ञानताले यो कुरा भइराखेको छ। आज पनि मैले यो शब्द प्रयोग गरिरहेको छु, अज्ञानताले। तपाईँले थाहा छैन भने तपाईँ अमेरिका जानु भएको छैन, यसको मतलब कि यो ब्रह्माण्डमा, यो पृथ्वीमा अमेरिका छैन। अलास्का तपाईँ जानु भएको छैन भने यसको मतलब कि अलास्का छैन। तपाईँलाई जानकारी नहोला, तर दुनियाँको तथ्यले त यहाँ अलास्का छ, अमेरिका छ होइन, या यो के अरे आइसल्यान्ड छ भन्ने भनिरहेछ नि त। त्यस कारणले हिस्टोरिकली पनि यो पुष्टि गर्छ हाम्रो यो हिस्टोरिकल नेचरले कि यो संहितामा जाने मुलुक हो, नम्बर 1। नम्बर 2, जोग्राफिकली मैले भनिहालेँ होइन, कि एउटा हिमालको आफ्नो एउटा आइडेन्टिटी छ, आफ्नो विशेषता छ, पहाडको आफ्नो आइडेन्टिटी छ, आफ्नो विशेषता छ, र तराई मधेसको आफ्नो आइडेन्टिटी छ, विशेषता छ। त्यसकारण भौगोलिक हिसाबले पनि त्यसलाई हामीले सम्बोधन गर्नुपर्दछ, र त्यो हिसाबले त्यो जियोग्राफीले पनि फेडरलिजमको माग गर्दछ। र तपाईँले हामी सबैले थाहा छ कि यत्रो सानो मुलुकमा पनि 24भन्दा बढी जातिहरू र 26भन्दा बढी भाषाहरू हाम्रो मुलुकमा छ। त कल्चरली पनि र एथनिसिटीको आधारमा पनि, जातीय आधारमा पनि यो मुलुक विविधतामा, हामी संविधानमा लेखेका छौँ नि, विविधतायुक्त भौगोलिक सांस्कृतिक भाषिक विविधतायुक्त यो मुलुक हो। त्यसकारण फेडरलिजम भनेको त डाइभर्सिटीलाई, नवराजी यो कुरा एकदम बुझ्नुपर्छ यहाँका बुद्धिजीवीहरूले, कि फेडरलिजम भनेको त डाइभर्सिटीलाई, कन्ट्रीको सोसाइटीको विविधतालाई, डाइभर्सिटीलाई सम्बोधन गर्ने एउटा राजनीतिक प्रणाली हो, सिस्टम अफ गभर्नेन्स हो, यो शासकीय शासनको स्वरूप हो। त्यस कारणले हामीले त्यो हिजो पृथ्वीनारायण शाहले गरेको गल्ती या हिजो राजतन्त्रले गरेको गल्तीलाई हामीले करेक्सन गरेका छौँ, र नेपाली जनताको, नेपाली समाजको, हाम्रो इतिहास भूगोल भाषा संस्कृतिले दिएको विशेषता अनुकूल हामीले संहिता ल्याएका छौँ।
नम्बर 1 होइन। यो संहिताकै विषय फेरि त्यसमा अर्कोमा आउँला। यो संहिता के साँच्चै नेपाली जनताको भावना चाहना इच्छा अनुसार ल्याइएको हो या आयातित हो? प्लिज यो क्लियरिटी गरिदिनुहोस्, किनभने आज बहसको विषय बनेको छ। रविन्द्र मिश्रले यो विषय किन ल्याउनु भयो त्यसको पनि जवाब म चाहन्छु तपाईँबाट। खास गरी यो विषय आज बहसको विषय बनिरहँदा के साँच्चै जनताले खोजेको जस्तो रोजेको जस्तो या हामीले भनेका थियौँ कि सिंहदरबारको अधिकार हामी तपाईँकै घरमा पुर्याउँछौँ या फेडरल स्टेटहरू भयो या संहितामा गयो भने हामी आफ्नो प्रदेश बनाउन सक्छौँ, हामी विकास गर्छौँ, समृद्धि देखाउँछौँ, यी सपना बाँडिएका थिए। किन आज फ्रस्ट्रेट भयौँ हामी? किन आज यो प्रश्नहरू आउनुपर्ने अवस्था आयो? ल भन्नुहोस्। हेर्नुहोस्, इतिहासले के भनिराखेको छ भने 63 सालको जुन हामीले अन्तरिम संविधानको घोषणा जुन दिन गऱ्यौँ होइन, त्यसकै भोलिपल्टै ठुलो मधेस जनविद्रोह भयो होइन। जनविद्रोह भयो, धेरै मान्छेहरू शहीद भए। म त आफै यसो स्मरण गर्छु, तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट, पत्रकारिता क्षेत्रबाट, बौद्धिक क्षेत्रबाट सम्झिराख्नु होला कि कस्तो परिदृश्य जहाँ लाखौँ मान्छेहरू मानव समुद्र तराईमा चाहिँ उर्लिएको थियो, आन्दोलन भएको थियो। हेर्नुहोस्, विद्रोह जसलाई हामीले मार्क्सवादी भाषामा या डेमोक्रेटिक भाषामा कहिलेकाहीँ रिभोल्ट भनिन्छ, क्रान्तिकारी भाषामा रिभोल्ट विद्रोह भनिन्छ। साँच्चीकैको विद्रोह यो मुलुकमा भएको थियो होइन। अनि त्यो पक्षमा माओवादी पनि, हिजो जनयुद्ध लडेको माओवादी पनि त्यो पक्षमा छँदै थियो। अब गिरिजाप्रसाद कोइराला एउटा बहुत सन्तुलित दृष्टिकोण राख्ने, पुरै देशलाई लिएर जाने नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो जो खालि मधेसको पार्टी मात्रै होइन, तराईको पार्टी मात्रै होइन, मधेस तराईको पनि हो, पहाडको पनि हो, हिमालको पनि हो, पुरै देशको पार्टी भएको हुनाले जो सम्पूर्ण देशको जिम्मेवारी लिएर हिँड्छ उसको विचार जहिले पनि सन्तुलित हुन्छ। हेर्नुहोस्, सबैले समेट्न खोज्छ नि, त सबैले समेट्न खोज्दाखेरि कहीँ न कहीँ गिभ एन्ड टेकको कुरा आउँछ, एउटा कन्सेन्ससको कुरा आउँछ, कम्प्रोमाइजको कुरा आउँछ भन्ने कुरा हो। त्यसकारण नेपाली प्रचण्ड त्यति बेलाको हिरो को भन्दाखेरि एकातिर जनयुद्धबाट आएको प्रचण्डजी र अर्कोतिर शान्ति प्रक्रियामा ल्याउने सबै देशको होल चाहिँ 62 पार्टीको हिरो भनेको गिरिजाप्रसाद कोइराला, होल 62-63 आन्दोलनको चाहिँ मेन हिरो भनेको गिरिजाप्रसाद कोइराला होइन। यो दुईजनाको बिचमा त त्यो एउटा समझदारी थियो कि हामी संविधान सभाबाट संहिताले सम्बोधन गर्नुपर्छ भन्ने। तर अहिले नै हामी किन अहिले कसैले केही बोली नराखेको स्थिति एकैचोटि स्वात्तै हामीले अन्तरिम संविधान यो कुरा ल्यायौँ भने अलिकति तयारी पुगि नसकेको अवस्थामा अलिकति प्रिम्याच्योर हुन्छ कि होइन, अपरिपक्व हुन्छ कि। पहिलो संविधानबाट संविधान सभाबाट संविधान निर्माण गर्न पनि त हामीलाई कति हम्यम्य पर्यो। त्यो बेला पनि त संहिताकै प्रसङ्गले देशभरि आगो बलिरहेको अवस्था त्यो वार्ता पछि पनि उहाँहरूले त्यो कुरा खोल्नु हो होइन। त त्यो मनमा संहिता नल्याउने भन्ने थिएन उहाँहरूको मनमा, ल्याउने तर के भन्दाखेरि अब संविधान सभाबाटै ल्याउने भन्ने उहाँहरूको त्यो खालको समझदारी थियो। तर जब विद्रोह भयो, विद्रोह भइसके पछाडि ल अब त जनमतै तयार भयो, अब सडकमा लाखौँ जनता आइसक्यो होइन भनेपछि त्यो एजेन्डालाई नेपालका यो सडकबाट जुन आन्दोलन भयो नि बडो मजाको ठाउँमा आउनु भएको छ। मलाई यही प्रश्न तपाईँलाई सोध्न मन लागेको थियो। अहिले प्रसङ्ग के उठ्यो भने यो संहिता खारेज गरौँ, जनमत सङ्ग्रह भएन या जनताको बिचमा एक किसिमको हामीले एजेन्डा स्थापित गर्न सकेनौँ या ब्यालेट बक्स होस् या तपाईँले भने जस्तो यो स्याम्पलिङ एक किसिमको चाहिँ हामी नमुनामै जानु पर्थ्यो या उहाँले भने जस्तै यो जनमतमै जानु पर्थ्यो सङ्ग्रहमा भन्ने कुराहरू छ। यो प्रश्न उठिरहँदा के साँच्चीकै नेपाली जनताको भावना चाहना या नेपाली जनताले चाहेका थिएनन् त संहिता? त्यही त मेरो रविन्द्र, अब त्यो म त्यसरी त म भन्दिनँ। म एउटा नरम मान्छे हुँ, म कसैप्रति आक्रामक म धेरै भइहाल्ने मेरो बुझाइ त त्यो देखिन्छ नि त लादिएको पो हो कि जनताको चाहनै थिएन खारेजै गरौँ भन्ने पो प्रस्ताव आउन थाले भन्नु खोजेको। त्यो मेरो नेचर होइन। तर कहिलेकाहीँ मान्छे जब भित्तै ठगाएर कुरा गर्छ नि त्यति बेला म भयङ्कर बौद्धिक ढङ्गले, वैचारिक ढङ्गले, तार्किक ढङ्गले म अत्यन्त आक्रामक पनि हुन्छु कहिलेकाहीँ हुन्छु। रविन्द्रजीको के हैसियत यो कुरा भन्ने? उहाँको जनादेश के? उहाँले 10-20 लाख 2-4 लाख मान्छेले सडकमा उतारेर कहिले जुलुस निकाल्नु भएको छ, नेतृत्व गर्नुभएको छ? पार्लियामेन्टमा कहिले 10-20 सिट जितेर जनादेशको अभिव्यक्ति दिनुभएको छ? हु इज हि इज एन इन्डिभिजुअल। उनकै पार्टीका अहिले अरू नेताहरूले रञ्जन दर्शनादेखि लिएर त्यो मिलन पाण्डेजी, केशव दाहालजी आफैले भनिराख्नु भएको छ भन्दा हि इज एलोन भन्दाखेरि कोही चाहिँ बकवास एक्लैले भन्छ भने वाइ वी सुड पे सो मच केयर टु हिम वा हर, किन दिने?
त्यो होइन, त्यो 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 चिजै होइन त्यो हामीले। तर नेपाली जनताको चाहनालाई अब परिवर्तन गर्नुपर्छ, देशका लागि पो एजेन्डा चाहियो त। राजनीतिक एजेन्डा सिद्धो मार्ग परिवर्तन गर्छु र नयाँ एजेन्डा सहित अब भनौँ न मुद्दा होइन देशलाई चाहिँ बचाउँछु भन्ने उहाँको चाहिँ अलिकति फरक एङ्गलले उहाँले भन्नुभयो। किन भन्नुभयो उहाँले? कोही हुटिट्याउँलाई, कुनै हुटिट्याउँलाई यो लाग्यो कि यो आकाश हुन्छ नि त्यो मैले थामेको छु, मैले नि दुईवटा खुट्टाले, मेरो हुटिट्याउँको दुईवटा पातलो खुट्टाले चाहिँ मैले यो आकाश मैले नि छामेको छु भनेर हामी चाहिँ त्यो हुटिट्याउँको कुरामा लाग्ने होइन नि। हो, जुन दिन हाम्रो पार्टीको धारणा के छ, नेपाली काङ्ग्रेस धारणा के छ, र म एउटा तपाईँले इन्डिभिजुअल भन्नुभयो, तर उहाँको एउटा स्टाटस या एक किसिमको उहाँको चाहिँ प्रस्तावले नेपाली जनमत र राजनीति विरुद्ध नेपाली मिडिया जगत किन यतिखेर तात्यो ल भन्नुहोस् त? किन बहसको विषय, छलफलको विषय बन्यो? नै अब कुरा के छ भन्दाखेरि अब यहाँ त राजावादीहरू पनि छन् नेपालमा, केही संहिता नचाहने मान्छेहरू पनि छन्, नभएको होइन। म कहाँ भन्छु कि यहाँ 100%ले संहिता चाहेको छ होइन, नचाहने व्यक्तिहरू पनि छन्, यो कुरालाई म स्वीकार गर्छु। त्यसकारण त संहिताको माध्यमद्वारा हामीले यो मुलुकलाई राम्रो एउटा समृद्ध विकसित मुलुक बनाउनु पर्छ, नेपालको राष्ट्रियतालाई संहिताको माध्यमद्वारा नै बलियो गर्नुपर्छ, पहाड हिमाल र मधेसको एकतालाई, राष्ट्रिय भावनालाई जागृत गर्दै राष्ट्रियता हिजोभन्दा, पञ्चायतकालीन राष्ट्रियताभन्दा बहुदलकालीन, हिजोको बहुदलकालीन राष्ट्रियताभन्दा आज हामीले संहिताको माध्यमद्वारा विकास पनि गर्नु परेको छ र सोसल हार्मोनी र सोसल युनिटीलाई पनि बढी स्ट्रेन्थेन गर्नु परेको छ। यो च्यालेन्ज हामीसँग छ र त्यसरी हामीले काम गर्नुपर्छ भनेर म जस्तो राजनीतिक कर्मीहरूले भन्दैछु नि। यो कुरा पार्टीभित्र पनि भन्दैछौँ, लेखेर पनि भन्छौँ, बोलेर पनि हामी भन्छौँ, भनिरहेछौँ नि। त्यस कारण केही मान्छेहरूलाई मन पराएको छैन, त्यो चुनौती छ। त हामीले यो एजेन्डा कति बेला ल्याउने, एजेन्डा ठिक छ, यसलाई रिभ्यू गर्ने एजेन्डा कति बेला ल्याउने? जति बेला साँच्चीकै 2-4-10 लाख मान्छे यहाँ ओर्लियो संहिता चाहिँदैन, त्यति बेला पोलिटिकल पार्टीहरूले सोच्नुपर्ने हुन्छ। पोलिटिकल पार्टीहरूले यो पोलिटिकल क्राइसिसको बेला यो मुद्दा आउनुले यसले जनमत क्यास गर्ने एउटा स्ट्राटेजी हो? यो चाहिँ मडी वाटरमा, हिलो छ्यापिएको पानीमा, हिलो मिसिएको पानीमा, धमिलो पानीमा माछा मार्ने किसिमको यो चाहिँ प्रतिगमनकारी विचारहरू हुन्। विचार राख्नै नपाउने त राखिराख्नु भएको छ नि त उहाँले। विचार पोख्नु हो, त्यसको लागि मेरो केही डेमोक्रेसीमा सबैलाई जनमत त्यस पक्षमा देखिन्छ बाहिर। यसो हेर्दा सामाजिक सञ्जाल केही व्यक्तिहरूका भनाइ सुन्दा कि साँच्चीकै यो देशमा हामीले संहितालाई कार्यान्वयन गर्न नसक्दाको यो एक किसिमको विक्षिप्ति भन्ने कि जनताको फ्रस्ट्रेट भन्ने कि एक किसिमको आक्रोश र असन्तुष्टि देख्नुलाई यसलाई कसरी बुझ्ने होला? डेमोक्रेसीमा हेर्नुहोस्, डेमोक्रेसीमा एउटा आर्टिकल एउटा लेख लेख्ने एउटा लेखकले मात्रै के भन्छ होइन, एउटा विचारको प्रतिनिधित्व हुनसक्छ होइन। तर डेमोक्रेसी आफ्टर अल इज द एक्सप्रेसन अफ द पिपुल। डेमोक्रेसी भनेको पिपुलको विचारको, पिपुलको एस्पिरेसनको एक्सप्रेसन हो, अभिव्यक्ति हो। त्यो रूपमा त देखिया छैन नि। मेरो क्वेसन त्यहाँनिर हो 2-4 जना बुद्धिजीवीहरूले मन नपरेको हुनसक्छ। अहिले भारतमै तपाईँ हेर्नुहुन्छ भने 2-4, 10 जना, 20 जना, 100 जना, 1000 जना मान्छेहरूलाई अहिलेको त्यहाँको डेमोक्रेटिक सेटअप मन परेको छैन। युरोप अमेरिकाकै पनि लिन सक्छौँ हामी। अहिलेकै अमेरिकामा जो डेभलपमेन्ट भएको छ के ट्रम्पवादीहरूले त्यसलाई स्वीकार गरेको छ? अहिले जुन ट्रायल भइरहेको छ हेर्नुहोस्, हिजो आँखाबाट आँसु गए सुन्नेलाई पनि हेर्नेलाई पनि, र त्यो प्रहरी जो चाहिँ भन्दै थिए के भयो त्यहाँ भनेर होइन, उनले चाहिँ रोएर चाहिँ लेखिराखेका थिए कि त्यहाँ क्यापिटल हिलमाथि आक्रमण गर्ने त्यो अराजक झुन्डले के भन्दै थियो, हामी चाहिँ ट्रम्पलाई समर्थन गर्छौँ, ट्रम्पले हामीले पठाएको हो, हामी ट्रम्पका मान्छे हौँ, ट्रम्पले जे भन्यो त्यो हामीले गरेका हौँ, गर्दैछौँ भने भन्दाखेरि अमेरिकन डेमोक्रेसीलाई अब यो जस्तो ट्रम्पवादीहरूले त मन पराएन। यथास्थितिवादी भन्ने कि एक किसिमको दक्षिणपन्थीवादी या विचारहरू परिवर्तनका निम्ति आउँछन् बेला बखतमा हेर्नुहोस्। तपाईँहरूले पोलिटिकल पार्टी र विशेष गरी अहिलेको नेतृत्वले कति चाहिँ जनताको पक्षमा काम गर्न सक्यो यो त आउँदो जनमत या एक किसिमको निर्वाचनले परिणाम देखाउला। अर्को प्रसङ्ग खास गरी यो संहिता खारेज गरौँको विषय हामीले कोट्याइसक्यौँ। त्यो धर्मनिरपेक्षताको विषयमा पनि खास गरी यो पश्चिमाहरूबाट नेपालीहरूमाथि या नेपालको यत्रो बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी या एक किसिमको हिन्दू धर्मप्रतिको आस्था भएको, इभन तपाईँ म हामी जस्तो कयौँ हुनुहुन्छ, म कुनै धर्मको अपमान गर्न चाहनु, उच्च सम्मान गर्दै धार्मिक स्वतन्त्रता चाहने मान्छे हामी सबैजनाको उच्च सम्मान गर्न चाहन्छौँ। तर
यत्रो जनमतलाई हामीले एकचोटि क्याच गरेनौँ। जस्तो कमल थापाहरूले त्यो बेला पनि हामी हिन्दू धर्म पक्षमा छौँ, राष्ट्रिय जनावर गाईको विषय उहाँहरूले कोट्याउनु भयो। अहिले आएर धर्मनिरपेक्षताको विषय र धर्म सापेक्षको विषय या हिन्दू राष्ट्रको पक्षमा जनमत जाउँ भन्ने विषय के साँच्चीकै नेपाली जनताको एजेन्डा हो कि यो एजेन्डा किन आयो आज? अनि एउटा कुरा मैले सैद्धान्तिक रूपमा नवराजी नि मैले सैद्धान्तिक रूपमा मैले बुझेको कुरा के हो भने धर्मनिरपेक्षताको लिटरल मिनिङ के हो, यसको लिटरल अर्थ के हो हैन, यसको शाब्दिक अर्थ के हो, कन्सेप्चुअल अवधारणागत शाब्दिक अर्थ के हो भन्दाखेरि कुनै पनि रिलिजनबाट स्टेट चाहिँ अलग हुने। रिलिजन भनेको स्टेटको मामला होइन, स्टेट एफेयर होइन। रिलिजन भनेको जनताको मामला हो, यो समाजको मामला हो। तपाईँ कोही हिन्दू हुनुहुन्छ, तपाईँ आफ्नो हिसाबले हिन्दू रीतिरिवाज अनुसार हिँड्नुहोस्, आफ्नो व्यवहार गर्नुहोस्। कोही मुस्लिम छन्, कोही अन्य छन्, उनीहरू आफ्नो हिसाबले आफ्नो व्यवहार गर्नुहोस्, सोच बनाउनुहोस्, आफ्नो किसिमले कामहरू गर्नुहोस्। स्टेट सबैको लागि बराबर हो है भन्ने एउटा फिलोसफिकल कन्सेप्ट हो यो के हैन। ऐतिहासिक रूपमा सेकुलरिजमलाई व्याख्या गऱ्यौँ भने हामीले, मैले पनि अहिलेसम्म बुझेको त्यत्रो लामो समय लेफ्ट मुभमेन्टमा पनि रहेको र डेमोक्रेटिक मुभमेन्टमा पनि लामो समय रहेको, लेफ्ट मुभमेन्ट हुँदै म त लेफ्ट र डेमोक्रेटिक मुभमेन्ट सँगै भएको हो नि त। मेरो ब्रान्ड लेफ्ट विद्यार्थी जीवन भए पनि म जहिले पनि डेमोक्रेसीको लागि लडेको। एमाले हुनुभयो, प्रभावशाली नेता रहनुभयो, मधेस विद्रोहमा तपाईँ जानुभयो, काङ्ग्रेस हुनुभयो आज। र विद्यार्थी जीवनदेखि त म प्रजातन्त्रकै लागि लडेँ नि। पञ्चायतकालमा 5 वर्ष जेल बसेको मान्छे म प्रजातन्त्रको लागि। त्यत्रो मैले बर्बर पुलिसको चाहिँ त्यति बेलाको प्रहरी दमन र विभेदको शिकार डेमोक्रेसीको लागि लड्ने बेलामा लडिराखेको सन्दर्भमा भएको हो नि त। त्यो पीडा, त्यो विभेद, त्यो दमन मैले चाहिँ खेपेको मान्छे हो नि त। म त भित्रै हृदयबाट म डेमोक्रेट मान्छे हुँ। ठिक छ हैन, म सोसल चेन्ज, एउटा समानताको लागि लड्ने, सोसल चेन्जको लागि लड्ने, त्यो भनेको समाजवादको लागि लड्ने, सोसल जस्टिसको लागि लड्ने एउटा डेमोक्रेट हुँ म। त्यस कारण त म डेमोक्रेटिक सोसलिस्ट आफूलाई भन्छु। हिजो मैले जबजालाई किन मन पराएँ भन्दाखेरि मदन भण्डारीको जबजा भनेको लोकतान्त्रिक एउटा परिपाटीकै अवधारणा हो। मेरो आफ्नो व्याख्या विश्लेषणमा डेमोक्रेटिक सोसलिजम हो त्यो, डेमोक्रेट होइन। त्यस कारण अहिलेको सन्दर्भमा के भन्दाखेरि यो जुन रिलिजनको कुरा हो नि, त त्यसरी हामी बनाउने बेलामा हामीले के सोच्यौँ भन्दाखेरि साँच्चै है, राज्य कुनै धर्मको हामीले बनाइदियौँ भने त्यो धर्मलाई त धेरै फाइदा हुन्छ राज्यबाट हैन। राज्यबाट त्यो धर्मले सपोर्ट पाउँछ, फाइनेन्सियल सपोर्ट पाउँछ, पोलिटिकल प्रोटेक्सन पाउँछ, साइकोलोजिकल मेन्टल चाहिँ सपोर्ट पाउँछ हैन, पाउँछ। तर बाँकीवालाहरू त एउटा 2 नम्बर दर्जाको समुदाय आफूलाई ठान्छ नि त। हाम्रो अभिभावक त भएन नि त राज्य भने ठान्छ नि त। यो अवस्था कि स्टेटको लागि हो त, राख्नु हुँदैन भन्ने हामी त्यो मान्यताबाट निर्देशित भएका हौँ साँच्चीकै। तर अब कुरा के छ भन्दाखेरि साँच्चै धेरै देशहरू यस्ता छन् जहाँ मेजोरिटीले जुन धर्म, मेजोरिटी जनताले जुन धर्म निर्वाह गरिराखेको छ या जुन धर्म मानिराखेको छ, त्यसलाई रिकग्नाइज गरेर कसैले चाहिँ यो स्टेट यो एउटा क्रिस्चियन धर्मको रूपमा या मुस्लिम धर्मको रूपमा पनि रहेको छ नि त। अनि देशको कुनै धर्म हुँदैन, यो कुरा चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्, तपाईँले भने अर्थमा आए, तर खास गरी यो जनमत अहिले आएको प्रसङ्ग जस्तो जनमत सङ्ग्रहमा जानुपर्छ। र नेपाली कङ्ग्रेसभित्र पनि महाधिवेशनको पूर्व सन्ध्यामा हामी छौँ, एकैछिनपछि म नेपाली कङ्ग्रेसकै विषयमा आउँदैछु। नेपाली कङ्ग्रेसभित्र पनि खास गरी शङ्कर भण्डारीको कुरा गर्छु म, शेखर कोइरालाको कुरा गर्छु म, डाक्टर शशाङ्क कोइरालाको कुरा गर्छु म। उहाँहरूले पनि यो चाहिँ त्यति चित्त बुझाएको जस्तो देखिन। अर्थात् एक किसिमको जनमत अहिले पनि कङ्ग्रेसभित्र यो धर्मनिरपेक्षताको विषय भन्दा यसलाई चाहिँ हामी चाहिँ एक किसिमको जनमतमै लग्ने हो कि यसको पुनर्विचार गर्ने हो कि भन्ने विचार चाहिँ किन सुन्नमा आयो? किन डेमोक्रेटिक पार्टीभित्र पनि यस्तो असन्तुष्टि किन? कुरा चाहिँ बहुत ठिक उठाउनु हो नवराजी तपाईँ होइन, यथार्थ कुरा नै उठाउनु हो। त्यसकारण मैले यो विषयमा मेरो भनाइ के हो भने कि 2टा स्कुल अफ थट छ यसमा। एउटा स्कुल अफ थट जुन मैले व्याख्या गरेँ अहिले होइन, कि स्टेट अलग रहनुपर्छ, अनि मात्रै स्टेटले एउटा सबै धर्मलाई, चाहे मेजोरिटी या माइनोरिटी धर्म होस्, तर एउटा कमजोर वा बलियो कुनै पनि सन्तानलाई गार्जनले, मदर फादरले तब मात्रै न्याय दिन सक्छ जब त्यो मदर फादरले तिमीहरू सबै बराबर हो है, बलियो भए पनि कमजोर भए पनि तिमी सबैले म बराबरी व्यवहार गर्छु भनेर कुनै बुवा आमाले भन्छ, प्यारेन्ट्सले भन्छ भने मात्रै न्याय हुन्छ भन्ने एउटा फिलोसफिकल कन्सेप्ट हो यो। भने यो
त्यो फिलोसफिकल कन्सेप्टबाट गाइडेड भएर हामी धर्मनिरपेक्षता ल्यायौँ होइन। तर सँगसँगै सिमल्टेनियसली अर्को स्कुल अफ थट के छ भन्दाखेरि मेजोरिटी जहाँ छ त्यहाँ हामी किन यो नभन्ने कि मतलब मेजोरिटीको यो स्टेट हो भन्ने धर्मको सन्दर्भमा मुस्लिम धर्महरूले मुस्लिम कन्ट्रिजहरू धेरैले भनिराखेको छ, क्रिस्चियन धर्मावलम्बीहरूले धेरैले आफूलाई क्रिस्चियन स्टेट भनेर भनिराखेको अवस्था छ। फेरि अर्को अवस्था के छ भन्दाखेरि भारत स्वयंले जहाँ चाहिँ झन्डै 80% को हाराहारीमा, जहाँ 75-80% को हाराहारीमा हिन्दू छ, त उनीहरू पनि फेरि धर्मनिरपेक्ष भनेको छैन नि त हिन्दू धर्म। पहिला त किन नल्यायो, यो पनि एउटा बडो विचित्र किसिमको एउटा परिदृश्य छ नि त भारतको सन्दर्भमा होइन। भारतका केही पार्टी केही सङ्घ संस्थाहरूले नेपालमा हिन्दू राज्य भइजाओस् नेपाल भन्ने चाहन्छ, आफ्नो देशमा ल्याउनु पर्छ भन्दैन। बडा विचित्रको परिदृश्य छ नि यो। त्यस कारण कहिले हामी भन्छौँ भने तिमी आफ्नो देशमा ल्याउनु त पहिला भनेको छु नि त हामी नेपालीहरूले त्यस्तो कुरा भन्छौँ नि। आफ्नो देशमा नल्याउने हाम्रो देशमा आएर तिमी त्यहाँ ल्याउन गाह्रो छ तर नेपालमा ल्याउन सकिन्छ कि यस्तो पनि भन्न पाइन्छ। रिभ्यू गर्न पनि मिल्छ कि होइन, या रिस्टाब्लिश गर्न मिल्छ कि। अस्ति मैले विधान व्यवस्थापन समितिमा एउटा कुरा मैले भनेको थिएँ कि के यो गाउँको एउटा गरिब महिला अनि कमजोर महिला सबैको भाउजू, हामी कमजोर छौँ भने ठुला देशहरूले हामीले हेप्ने पाइँदैन नि। यो त हाम्रो नेपालीहरूको मामला हो नि। हामीले के गर्ने भन्ने मामला हो। हामी नेपालीहरूको बिचमा छलफल हुनसक्छ, दुइटै स्कुल अफ थटको बिचमा छलफल हुनसक्छ। छलफल हुनु नराम्रो होइन, यो कुरा म मान्छु। त्यसो भए मलाई यो हामी टु बी पोइन्ट ठ्याक्कै कुरा गरौँ, संघीयता र धर्मनिरपेक्षताको विकल्प अहिले छ कि छैन? अहिले छैन, अहिले म देख्दिनँ त्यो अवस्था। यो अहिलेको बहसको कुनै औचित्य छैन? नै, बहसको संहिताको सन्दर्भमा त छँदै छैन होइन। यो धर्मनिरपेक्षताको सन्दर्भमा अब स्कुल अफ थट दुईटै स्कुल अफ थट स्ट्रङ छ होइन, स्कुल अफ थट। त्यसकारण यो छलफल हुनु, आन्तरिक रूपमा छलफल हुनु लाई म नराम्रो मान्दिनँ। तर यसलाई अहिले चाहिँ पार्लियामेन्टको विषय बनाउनु, जनमतसँगको विषय बनाउनु, त्यो चाहिँ मेरो विचारमा यो प्रिम्याच्योर हुन्छ। हस्, अब कुरा गरौँ खास गरी अब नेपाली कङ्ग्रेसकै विषय कुरा गरौँ। केही मधेसवादी दलहरू जो तपाईँ जो बस्दा चिनेका अनुहारहरूको बारेमा अलिकति कुरा गर्न मन छ मलाई जाँदा जाने बेला। खास गरी अहिले नेपाली कङ्ग्रेसको यो क्रियाशील सदस्यता विवाद र वडा महाधिवेशन तपाईँहरूले साउन 12 भित्र गरिसक्नु पर्थ्यो निर्धारित मितिमा, तपाईँहरूले गर्न सक्नु भएन। के यो सङ्केत के हो? नेपाली कङ्ग्रेस महाधिवेशन गर्न नचाहेको हो या महाधिवेशन गर्नको समय ढल्किरहँदा यो बाधा व्यवधान जुन किसिमले देखियो क्रियाशील सदस्यताको विवाद, भलै केही जिल्ला तराईको केही जिल्लाहरू जस्तो अहिले पनि सर्लाही भयो, धनुषा लगायतका केही जिल्लाको विवाद छ, अनसनमा पनि बसिरहेको साथीहरू हामी देखिरहेका छौँ, जो हामीले त्यो विषयमा पनि अध्ययन गरेका छौँ। नेपाली कङ्ग्रेस महाधिवेशनमा होमिरहँदा फेरि विवाद चाहिँ किन, यो विवाद किन समाधान हुन सकिरहेको छैन? होइन, यसको एउटा मैले कारण जो कि कमसेकम अब अहिले यो क्रियाशील सदस्यता छानबिन समितिले पनि यो कुरा भनेको छ, समितिको सदस्यहरूले पनि भनेको छ, मेरो नलेजमा पनि त्यो कुरा आयो र मलाई पनि त्यो कुरा राम्रो लाग्यो। त्यो के भन्दाखेरि यो क्रियाशील सदस्यताको कुरा नि महाधिवेशनभन्दा 1 वर्ष अगाडि नै हामीले अब टुङ्ग्याउनुपर्छ। अब अहिलेसम्म जे भयो भयो, किनभने क्रियाशील सदस्य नेपाली काङ्ग्रेसमा के हुँदो रहेछ भने महाधिवेशनको भोटर हुँदो रहेछ होइन। उनीहरूले नै त्यो भोटरले नै महाधिवेशन प्रतिनिधि चुन्दो रहेछ भन्दाखेरि भोटर त भयो नि, महाधिवेशन प्रतिनिधिको भोटर क्रियाशील सदस्य भयो र महाधिवेशन प्रतिनिधिहरू महाधिवेशनमा नेतृत्व चयन गर्छ होइन। त्यस कारणले अब यो भोजको बेला कुभिन्डो भन्ने एउटा चलन छ क्या। त्यसकारण तपाईँ अन्तिम समयमा आएर महाधिवेशन घोषणा गरिदिनु भयो, प्रोग्राम निकालिदिनु भयो, अनि क्रियाशील सदस्यता टुङ्ग्याउने कुरा गर्नुभयो भने यो बडा अनम्यानेजेबल हुँदो रहेछ। यो त कमसेकम सिक्नु पर्यो नेपाली काङ्ग्रेस लिडरसिपले, यो कुरा केन्द्रीय कार्य समिति ग्रहण गर्नु पर्यो कुरा कि अहिले जे भयो भयो, अब हामी आज पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक हुँदैछ, छानबिन समितिले आफ्नो प्रतिवेदन दिइ पनि सक्यो, केही ठाउँहरूको जुन बाँकी छ त्यो लिडरसिपलाई जिम्मा लगायो। लिडरसिपले म आशा गर्छु लिडरसिपले टुङ्ग्याउँछ, समयमै टुङ्ग्याइहाल्छ। त यसपालि त हामी टुङ्ग्याउने नै भयौँ, महाधिवेशन हुने नै भयो। तर के भन्दाखेरि मेरो पनि एकदम स्ट्रङ एउटा सल्लाह पार्टीको लिडरसिपलाई के छ भन्दाखेरि अब हरेक 4 वर्षमा हामी महाधिवेशन गर्दाखेरि तेस्रो वर्ष कम्प्लिट हुने बेलामा हामी क्रियाशील सदस्यता कुरा टुङ्ग्याइदिनुपर्छ। 1 वर्ष अगाडि हामीले त्यो भोट कुरा टुङ्ग्याउनुपर्छ। त्यस पछाडि जुन 1 वर्ष बाँकी रहन्छ क्रियाशील सदस्यता दिए पनि त्यो महाधिवेशनको लागि मान्नुहुन्न, सदस्य रहन्छ तर भोटर रहँदैन। यो गर्यौँ भने
यो जुन असहज वातावरण, चलखेल, विवाद, लेनदेन, विवाद आदि इत्यादि, नातावाद आदि इत्यादि धेरै विकृतिहरू छ। म पनि यो कुराले मान्छु। क्रियाशील सदस्यता दिने बेलामा नेपाली काङ्ग्रेसभित्र भयङ्कर विकृति र विसङ्गति छ। यो कुरा म एउटा डेमोक्रेटको नाताले, म एउटा स्वच्छ हृदयको मान्छेको नाताले, म एउटा डेमोक्रेटिक सेटअप, डेमोक्रेटिक भ्याल्युजमा विश्वास गर्ने, कलेक्टिभ लिडरसिपमा विश्वास गर्ने, पार्टीभित्र एउटा स्वच्छ वातावरण होस्, हेल्दी डेमोक्रेटिक कम्पिटिसन हो भन्ने मान्ने मान्छे म भएको हुनाले म भन्छु, म चाहिँ आँट गरेरै कुरा भन्छु कि विकृति र विसङ्गति हाई लेभलको डिग्रीमा छ यो क्रियाशील सदस्यताको सन्दर्भमा, र यसलाई हामीले स्वच्छ बनाउनै पर्छ। यो मेरो आग्रह छ लिडरसिपसँग, होइन? त्यस कारण म आफ्नो यो मान्यता राखेँ। अब कुरा के रह्यो भने महाधिवेशन सन्दर्भमा सायद आज हाम्रो त्यो बैठकले टुङ्ग्याउला, समय त एकदम धर्किसकेको छ, एकदम करिब आज 13 गते भइहाल्यो, 16, 19 हामीले भनेका छौँ अगाडि यो भदौको, होइन? आजको बैठकले कमसेकम एउटा निर्णायक किसिमबाट प्रोग्राम चाहिँ सार्वजनिक गर्न सक्यो, होइन? यो कमसेकम यो वडाको अधिवेशन र क्षेत्रीय अधिवेशन दुईटा त गर्नै पर्छ हामीले। महाधिवेशन गर्नलाई दुईटा यो गर्नु पर्यो, र त्यस पछाडि विभिन्न पोलिटिकल दस्तावेजहरू भर्चुअलबाट गरे पनि, ढिलो चाँडो गरे पनि, या अहिले नै जे हामीसँग पोलिटिकल डकुमेन्टहरू छ त्यसलाई चाहिँ, र विधान त हाम्रो धेरै राम्रो विधान छ। मैले यसलाई यसरी बुझ्दा के हुन्छ, काङ्ग्रेसले जुन निर्धारित समय तोकेको छ, यो सम्भावना छ, यो जुन देखिएको छ नि तपाईको भदौको 16 देखि 19 सम्म आजै निर्णय हुन सक्यो। यो परिस्थितिमा चाहिँ एउटा दुईटा महाधिवेशन जुन तल्लो लेभलकोलाई चाहिँ गरिरहने, त्यसमा कन्टिन्युटी राख्ने, महाधिवेशन ओपन गरिदिने, अनि त्यसलाई चाहिँ सारेर चाहिँ यो बिस्तारै 3 महिना उता लग्ने या 4 महिना उता लगेर चाहिँ आफ्टर दसैँ तिहार पछि चाहिँ यसलाई फाइनल गर्ने मनसायमा नेपाली काङ्ग्रेस पुग्ने परिस्थिति हो। त्यो कोणबाट पनि छलफल यो पदाधिकारी बैठकमा, कार्यसमिति बैठकमा भइराखेको मैले सुने। किनभने संवैधानिक जटिलता पनि नहोस् र काङ्ग्रेसलाई यो चुनौती पनि सामना गर्न सकियोस्। बिचको बाटोबाट जाउँ भन्ने किसिमको बहस हो, डिस्कोर्स त्यो भइराखेको छ। मलाई लाग्छ त्यसबारेमा आजको बैठकबाट कुनै एउटा ठोस चिज आउँछ, र आजको बैठकबाट या आज या भोलिकै बैठकबाट ठोस चिज आयो भने, कार्यक्रममा आयो भने, महाधिवेशन एउटा समग्रमा नयाँ नेतृत्वको चुनाव, होइन? संविधानले पनि के भनेको छ भन्दाखेरि राष्ट्रिय हरेक 5 वर्षमा राजनीतिक पार्टीहरूले राष्ट्रिय नेतृत्व, होइन, र प्रादेशिक नेतृत्व छानिएको हुनुपर्दछ डेमोक्रेटिक प्रक्रियाबाट भनेको छ। त त्यसको लेटर एन्ड स्पिरिटमा जाने हो भने केही कामहरू गर्न सकिन्छ, होइन? खास गरेर यो कमिटी गठन, नेतृत्व चयनको कामहरू गर्न सकिन्छ। बाँकी केही दस्तावेजका कुराहरूलाई भर्चुअल गरेर 1-2 दिन अगाडि पछाडि गरेर, या चाहिँ 16 मा सुरु गरिदिएर त्यो बाँकी चिजलाई बिस्तारै लम्ब्याएर पनि संविधानको स्पिरिट पनि नमरोस्, लेटर पनि नमरोस्, र एउटा अहिले यो जुन एउटा हामी चाहेर त्यो भएको होइन नि त, कोभिडको परिस्थिति हो। यो क्रियाशील सदस्यता वितरणमा खास गरी तपाईँ पूर्व फोरम लोकतान्त्रिकको एउटा धारबाट विजय कुमार गच्छेदार लगायत तपाईँहरू ठुलो समूह एकता हुनुभयो, या चुनावको पूर्व सन्ध्यामा तपाईँहरू एकीकरण भइरहँदा के तपाईँहरूले पाउने हिस्सा या क्रियाशीलता सदस्यतामा तपाईँहरूले माग गरेको विषय सम्बोधन भयो कि अझै केही बाँकी छ? हाम्रो समस्या त्यहाँ मैले त्यति देखिनँ, होइन? हामीले हाम्रो त्यति बेलाको समूहको तर्फबाट जे मागहरू भएका थिए, ती मागहरूलाई बडो सकारात्मक ढङ्गले नै र एउटा उदात्त किसिमले नै ढङ्गले नै लिडरसिपले सम्बोधन गरेको अवस्था हो। अब अहिलेको सन्दर्भमा जुन सप्तरी परेको छ, होइन, जुन तपाईँले बारा धनुषाका केही क्षेत्र, बाराका केही क्षेत्र, सर्लाहीका केही क्षेत्र र सप्तरीको सन्दर्भ उठाउनु भयो। सप्तरीमा त्यही अहिले उसमा यो हुलमुलमा, होइन, अहिले सप्तरीको सन्दर्भमा पनि जुन हाम्रो पार्टीभित्रको विभिन्न गुटको अवस्था छ नि पुरानो हिसाबले, त्यो गुटको सन्दर्भमै त्यही हुलमुलमै हाम्रो पनि परेको छ, होइन? भन्दा हाम्रो लागि त्यो समस्या होइन। त्यो लिडरसिपले मेजर कुरालाई छिनोफानी गर्ने बित्तिकै त्यो त समाधान भएर जान्छ। त्यो हाम्रो ठुलो समस्या छैन, हाम्रोतिर छैन। मेजर कुरा छिनोफानो हुने बित्तिकै त्यो त रिजनेबली जान्छ। भने अब विजय कुमार गच्छेदार अहिले पनि संस्थापन पक्ष देउवा निकट देखिनु भएको छ। तपाईँ अब विजय कुमार गच्छेदारकै पक्षमा हो या देउवालाई अहिले साथ दिने पक्षमा हो, या तपाईँको स्ट्राटेजी सुनौँ? अब 14औं महाधिवेशनको पूर्व सन्ध्यामा हामी भइरहँदा जितेन्द्र नारायण देव जो हिजो एउटा पृष्ठभूमि तराई मधेस आन्दोलनको एउटा योद्धाको रूपमा खास गरी विजय कुमार गच्छेदारसँगै लाग्दै तपाईँ अब काङ्ग्रेसमा हुनुहुन्छ, हिजो तपाईँ लेफ्टिस्टको आन्दोलनको कुरा गरिसक्नुभयो, अब म धेरै कोट्याउन चाहन्न।
अब अहिले यो 14औं महाधिवेशनमा तपाईँको स्ट्यान्ड के हुन्छ? संस्थापन पक्षतिरै हुनुहुन्छ या त्यसको अगेन्स्ट गएर चाहिँ नेतृत्व परिवर्तन गर्ने नयाँ विकल्पमा जानुपर्छ भन्ने पक्षमा हो? होइन, यो बडा जटिल प्रश्न तपाईँले गरिदिनु भयो। म जस्तो एउटा साधारण खुट्टीको मान्छेलाई, साधारण मान्छेलाई होइन, नेपाली कङ्ग्रेसभित्र साँच्चै म अहिले कुनै साङ्गठनिक रूपमा कुनै हैसियतमा भएको मान्छे होइन म, होइन, कुनै नेतृत्वमा भएको तर मान्छे ओस् त होइन। छ नि, जितेन्द्र नारायण देव जहाँ हुन्छ त्यहाँ एउटा तराई मधेसको ठुलो जनमत त म छ नि एउटा त तपाईँसँग। पार्लियामेन्ट मेम्बर जरुर हुँ। लामो एउटा समयदेखि नेपालको डेमोक्रेटिक मुभमेन्टमा, लेफ्ट मुभमेन्टमा, डेमोक्रेटिक मुभमेन्टमा रहेको मान्छे जरुर हुँ म, होइन। त्यो हिसाबले अब यो त पार्टीले, अब म यो एउटा कुरा जरुर भन्छु कि पार्टीको लिडरसिप, होइन, प्रेजेन्ट लिडरसिपले एउटा खुट्याउने विषय, एउटा चाहिँ छिनोफानो गर्ने विषय के हो भने जितेन्द्र नारायण देवलाई के जिम्मेवारी दिने। जितेन्द्र नारायण देव जस्तो मान्छेलाई कुनै जिम्मेवारी दिने कि नदिने भन्ने अब त यो महाधिवेशनसम्ममा निर्णय नगरिकन सुखै छैन। यो कुरा म भन्न चाहन्छु। तपाईँले म धन्यवाद दिन चाहन्छु नवराजजी कि तपाईँले कमसेकम त्यो कुरा बोल्ने मलाई मौका दिनुभयो तपाईँले, होइन। आज यो चक्रव्यूह कार्यक्रम मार्फत म यो कुरा लिडरसिपलाई आग्रह गर्न चाहन्छु कि जितेन्द्र नारायण देव जस्तो मान्छेलाई नेपाली काङ्ग्रेसमा साङ्गठनिक जिम्मेवारी के दिने, यसबारेमा अब कन्जुसी गरेर या मुख बन्द गरेर या महाधिवेशनसम्म पनि यो कुराले सम्बोधन नगरिकन अगाडि बढ्ने काम हुन्छ भने तब त जितेन्द्र नारायण देवले पनि त आफ्नो विकल्प सोच्नु पर्ने हुन्छ। नम्बर 1, सायद मलाई लाग्छ विजय कुमार गच्छेदार आफै अनएक्टिभ भएको जस्तो यो अब मुद्दा मामलाले उहाँलाई भएर पनि तपाईँको एउटा जो लिगेसी हो, जसको तपाईँ छत्र छायामा हुनुहुन्छ, उहाँ नै छायामा परेपछि अरूले त के हेर्थे र हजुर, पाहुनालाई कसले हेर्थ्यो र? अब उहाँ बिचरा अहिले समस्यामा पर्नु भएको छ। त्यसमा उहाँको बारेमा मैले कुनै नकारात्मक टिप्पणी त गर्ने हुँदैन। हिजोको मेरो नेतै हो। हैन, तपाईलाई सहानुभूति जस्तो तपाईँ भो रामजन चौधरी हो, यो तपाईँहरु एउटा लिगेसी, एउटा भनौँ न एउटा ब्याकग्राउन्डबाट आएको हुनाले तपाईहरुलाई अझ यो हुनु पर्थ्यो कि भन्ने, खै ठिक छ, यसको मूल्याङ्कन नेपाली कङ्ग्रेसले गरोस्। अब यो जुन अहिले पछिल्लो लेटेस्ट घटनामा खास गरी तराई मधेस तपाईले चिनेको, एउटा कुरा तपाईले मलाई त भन्न दिनु भएन नि, तपाईले आफै प्रश्न गर्नुभएको थियो कि अहिलेको सन्दर्भमा, अहिलेको लिडरसिपको बनोटको सन्दर्भमा तपाईँ कहाँ हो भनेर, होइन भन्ने। त्यसमा के छ भन्दाखेरि म बडो प्रष्ट रूपमा भन्न चाहन्छु, मैले बोले पनि नबोले पनि मेरो बारेमा आम पार्टीभित्र के धारणा छ भने सबै ठुल्ठुला नेताहरूले र केन्द्रीय कार्य समितिका मान्छेहरूले मलाई चाहिँ जितेन्द्र नारायण देव, शेरबहादुर देउवाको मान्छे हो भनेर बुझ्छन्। यति भने दिस इज माई आइडेन्टिटी। ठीक छ, दिस इज माई आइडेन्टिटी। अब उहाँले मलाई आफ्नो नजिकको मान्छे ठान्नुहुन्छ कि ठान्नुहुन्न त्यो बोलेको कुरा भयो, हैन। ओके, अब खास गरी मैले यो तराई मधेसकै साथ तपाईहरुको साथीहरु जो अहिले देखिनु भएको छ, दुई कितामा देखिनु भएको छ, जसले म तराईकै मुद्दा बोकेको, अझ कसले त अब मसिया नै भन्छन्, यो शब्द त्यति सुइटेबल नहोला, म क्षमा चाहला। तपाईले चिनेका यी पात्र आज यसरी यो एकीकरण गर्ने, फेरि यसरी चाहिँ मिल्ने, हामी चाहिँ संसदमा तेस्रो चौथो दलको रूपमा देख्यौं पनि, यो सत्ताको भर्याङ चढ्दा या सत्ताको यो हुटिट्याउले एक किसिमको उहाँहरुका लागि तनावै गर्यो कि क्या हो? यो फुड जस्तो देखिएको तराई मधेस, तपाईँ तराईबाट बिलङ गर्नुहुन्छ, खास गरी ठुलो जनमत छ, तपाईँको यो विचारले पक्कै पनि यो उहाँहरूको लडाइँ के हो भन्ने कुरा बुझ्न सकिन्छ होला। यो जसपाभित्र देखिएको अन्तरसङ्घर्षले जुन परिस्थिति ल्याएको छ, यो नौलो विषय हो कि यो हुनेवाला थियो भन्ने लागिरहेको थियो तपाईँलाई? उहाँहरूको एकीकरण या गत वर्ष 2077 उहाँहरूको जुन एकताको बेला वैशाखको 8 गते अध्यादेश आइसकेपछि 10-11 गतेको यो परिघटनालाई हेर्ने भने यो आज आएको घटना नौलो हो या यो हुने यथार्थ थियो? यो कुनै नयाँ विषय होइन तपाईले बुझेको पोलिटिक्स तराई मधेसको? मधेस तराईका पार्टीहरूको सन्दर्भमा मेरा आफ्नै किसिमका केही धारणाहरू छन्, जसबारे म विस्तृत रूपमै पनि कुरा धेरै गर्न सक्छु। तर त्यो सबै विषयहरूमा नगएर दुईटा कुरा म केमा जोड दिन चाहन्छु भने कि जो आफूले अहिले मधेसी नेताहरू भन्छन् नि दुवै समूहभित्र, उहाँहरूमा पोलिटिकल कल्चरको चाहिँ अभाव छ दुवै थरीमा। त्यो पोलिटिकल कल्चर निर्माण गर्ने प्रक्रियामै उहाँहरू हुनुहुन्छ। एउटा कुरा, त्यो पोलिटिकल कल्चरको निर्माण हुँदै जाओस्, म शुभकामना दिन चाहन्छु, होइन। एउटा एजेन्डा बेस्ड, भ्यालु बेस्ड पोलिटिक्स उहाँहरूले गर्न सक्नुहोस्। उहाँहरूको सङ्गठनात्मक जीवनमा कलेक्टिभ लिडरसिपले, होइन, स्थान ग्रहण गर्दै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। त्यो आवश्यकता हो, त्यो होस् भन्ने हामी विजय गजदारसँग मिलेर हामीले पार्टी सञ्चालन गरिराखेको बेलामा विजयजीले जति बेला व्यक्तिवादी ढङ्गले हिँड्न खोज्नुहुन्थ्यो, हामी उहाँले कलेक्टिभ लिडरसिपमा ल्याउँथ्यौँ।
र त्यो चाहिँ त्यसमा मेरो धेरै ठुलो भूमिका थियो र त्यसमा विजयजी मामा राम्रो गुण के थियो भन्दाखेरि जति बेला जितेनजीले भनेको कुरा एकदम ठिक छ है, म अलि बहकिएँ ठ्याक्कै उहाँ ठाउँमा हुनुहुन्थ्यो भने त्यसरी म उहाँलाई करेक्सन गर्थेँ र उहाँ मान्नुहुन्थ्यो, उहाँ स्वीकार गर्नुहुन्थ्यो। त्यो चाहिँ फ्लेक्सिबिलिटी उहाँमा थियो होइन। तर यतातिर के छ भन्दाखेरि एक किसिमले केपी ओलीको कार्यशैली, यो मैले भन्नै पर्छ, यो म उनीहरूकै भलाइको लागि पनि म भन्दैछु कि केपी ओलीमा जुन कार्यशैली छ त्यही कार्यशैली मोहन ठाकुर र उपेन्द्र यादवमा छ। दुवै थरीमा व्यक्तिवादी कार्यशैली। त्यसकारण मै हुँ व्यक्तिवादी कार्यशैली छ। त्यो दुवै समूहलाई म के भन्छु भने तपाईँहरू कलेक्टिभ लिडरसिपमा आउनुहोस्, एजेन्डा बेस्ड बनाउनुहोस्, कलेक्टिभ लिडरसिपमा आउनुहोस्, नम्बर 1 होइन। नम्बर 2 के भन्दाखेरि जुन ढङ्गले, जुन नाटकीय ढङ्गले एउटा बाध्यताको परिधिभित्र, बाध्यताको माहौलमा राजपा र यो समाजवादी पार्टी मिलेर जसपा बन्यो नि, म के भन्छु भन्दाखेरि मधेस तरा एउटा हेट्रोजेनियस सोसाइटी हो, विविधतायुक्त समाज हो होइन। विभिन्न त्यो कारणले पनि र पोलिटिकल कल्चरको निर्माण नभएको हुनाले एउटै पार्टी सम्भव छैन त्यहाँ। तराई बेस्ट, मधेस बेस्ट पनि एउटै पार्टी सम्भवै छैन। पार्टी मोर देन 2 होस्, तर कमन एजेन्डामा सहकारी गरोस्। त्यो हिसाबले नै गयो भने हो। एक्ज्याक्टली एमाले र माओवादीको सन्दर्भमा त्यही हेर्छु नवराजी। उहाँहरुको लिगेसी पोलिटिकल कल्चर एकदम। उहाँहरुको एजेन्डै फरक। म त एउटा लेफ्ट मुभमेन्टमा धेरै लामो कालखण्डमा रहेको मान्छे हुनाले एमालेको कल्चर मैले बुझेको छु नि। एमाले जुन एमाले र मदन भण्डारीबाट सुरु भएर जब पछिनको जुन कल्चरमा आउनुभयो त्यो कल्चर र उता मसाल के अरे मोटो मसाल पातलो मसाल गर्दै जनयुद्ध गर्दै आएको माओवादी केन्द्रमा त कल्चरली डिफ्रेन्ट छ के। उनीहरूले गल्ती नै त्यही गरे। जति बेला नेकपा बनायो नि, म त त्यो निष्कर्षमा थिएँ, यो चाहिँ कन्भेनियन्ट म्यारेज होइन, म्यारेज अफ कन्भेनियन्स। आधा मिनेटभित्र तराईको जुन नेतृत्वको यहाँले कुरा गर्नुभयो, वैकल्पिक शक्तिको रूपमा चाहिँ के महन्त ठाकुरहरूले नयाँ पार्टी खोल्ने सम्भावना होइन? यही तरिकाले त त्यो त नाराबाजी मात्रै वैकल्पिक होइन, छनलाई के पनि छैन। अब देखिहाल्नु हो के अवस्थामा गइसकेका छ। तर के भन्दाखेरि हामी त एउटा डेमोक्रेटको भएको नाताले नेपाली काङ्ग्रेसले हामी के चाहन्छौँ भन्दाखेरि एउटा देशभित्र डेमोक्रेटिक पार्टीहरू राम्रो विकास गर्यो भने डेमोक्रेटिक फोर्सेसहरू त नेपाली काङ्ग्रेसको नेचुरल एली हुन्छ होला। नेचुरल एली हुन्छ। जाँदै मनमा लागेको प्रश्न 10 सेकेन्डभित्रै, मधेसमा चाहिँ अब महन्त ठाकुरको राजनीति सिद्धिएको हो भन्छन् मान्छेले, त्यस्तो देख्नुहुन्छ? त्यसरी त होइन। अब उनको सकियो र उपेन्द्रको उज्यालो भयो भने त्यो म कुरा मान्दिनँ। कुरा के हो भन्दाखेरि दुवैजनामा आफ्नो कार्यशैलीमा एउटा व्यक्तिवादी कार्यशैली छ, त्यसलाई रिभ्यू गरेन भने बारम्बार ती दुवैजना दुर्घटनामा पर्छन्, परेकै पनि छन्। यहाँलाई म धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु समय विचार। धेरै धन्यवाद। आज यो चक्रव्यूह जस्तो एकदम पपुलर कार्यक्रम मार्फत नवराजी तपाईँले मलाई चाहिँ केही नयाँ कुराहरू नेपाली काङ्ग्रेसको बारेमा, नेपाली काङ्ग्रेस नीतिको बारेमा, संविधानको बारेमा र अन्य तराईका पार्टीहरूको बारेमा पनि के भन्ने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच यहाँलाई, थ्याङ्क यू सो मच। आदरणीय दर्शकवृन्द, आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हाम्रा प्रश्नको सामना गर्दै हुनुहुन्थ्यो। आजको विशेष अतिथि हामीसँग नेपाली कङ्ग्रेसको प्रभावशाली नेता, राष्ट्रिय सभा सदस्य मान्य जितेन्द्र नारायण देव आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। देश बडो नयाँ मोडतिर हिँडाउने कोसिसहरू हुन्छन्, खास गरी यो पोलिटिकल क्राइसिसको समयमा विभिन्न किसिमका एजेन्डाहरू हुन्छन्, सतहमा बहसहरू हुन्छन्, तर त्यसले कुन मोड लिन्छ त्यो भने हेर्न बाँकी छ। तर यतिखेर नेपाली कङ्ग्रेस जो मेजर दल अर्थात् देशको मेजर पोलिटिकल डेमोक्रेटिक पार्टी यतिखेर चुनावतिर होमिएको छ, विशेष गरी उहाँहरूलाई महाधिवेशन लागेको छ र सँगै सरकारको नेतृत्व गरिरहँदा चुनौती र अवसर दुवै छन्। यस्तो परिस्थितिमा नेपाली कङ्ग्रेसले कसरी यो देश र आफूलाई अगाडि बढाउँछ, आफ्नो पार्टीको आन्तरिक जीवन जो लोकतान्त्रिक अभ्यास गर्नुपर्नेछ त्यसलाई कसरी सफल पार्ला भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति धन्यवाद दिँदै आजका अतिथि चाहिँ कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।